Like, ride with me if you ride with me, you can slide with me if you feel like 550 on the 5 sticky, come get high with me, that's a deal, right? Ride with me if you ride with me, you can slide with me if you feel like 550 on Hello everybody, welcome back to my channel after a long time. 2-3 months ago YouTube मा भिडियो नहालेको लाइक त्यस्तै सानो प्रब्लम थियो. अब चाहिँ कन्टिन्यू भिडियो हाल्न ट्राई गर्छु है. अनि त्यसपछि केटाहरुलाई कुरिरा आजको चाहिँ हाम्रो डेस्टिनी भन्ने चाहिँ एसजे मोटो ग्यालेरी जानला. त्यसै भिडियो राम्रै बनाउँछु हैन, ट्राई गर्छु. अनि त्यही हो, सपोर्ट गरिदिनु, सब्स्क्राइब गरिदिनु. Meet you guys soon. Bye bye, take care. So अहिले चाहिँ अब चस्माले त सो वेलकम ब्याक है. सौजनले 1 घण्टा कुरायो, बल्ल आयो. जहिले त्यस्तै गर्छ सौजनले. सो अब अहिले चाहिँ हामी एसजे मोटो ग्यालेरी निस्किन लागेको. एउटा ट्राइपोड पनि किन्नु छ. लेट्स सी है, राम्रो हुन्छ होला आजको भ्लग चाहिँ. किनभने मैले चाहिँ एक्सन क्यामेरा चेन्ज गरेर अहिले गोप्रो ल्याएको छु. पहिला चाहिँ मैले एमआई को ल्याएको थिएँ. यो पनि राखेको थिएँ, कस्तो दामी देख्छ क्या. बियोसको बाइक चाहिँ हैन, बाइक छोड्नु छ हैन, बाइक छोड्नु पर्छ हैन. सो सौजनले कुरायो, 1 घण्टा कुरायो, बल्ल बाइक लिएर आयो. अब क्याफेबाट आउन नि ढिलो गरिरहेछ त. जम भने जम है. ल सो राइट नाउ है, हामी चाहिँ अहिले राधेमा छौँ. सबैलाई थाहा नै छ होला, राधे पहाडपट्टि नि. सो त्यहीँ अघिदेखि क्याफेमा सौजनलाई कुरेर बसिरहेको क्या. 1 घण्टा कुराइदियो. अनि अब बल्ल अब हामी हिँड्न लाग्यो. त्यस्तै धेरै टाइम त लाग्दैन यहाँबाट. त्यस्तै गुगल म्यापमा चाहिँ 20 मिनट भनेर चाहिँ हामी 15 मिनटमै पुगिदिन्छौँ. इट्स नट अ बिग डिल फर अस. सो मेरो भ्लग चाहिँ धेरै पछि आयो क्या. लाइक क्यामेराको प्रब्लम भइरहेको थियो नि त मेरो. एमआई क्यामेराबाट पहिला युज गर्थेँ. त्यो क्यामेरा चाहिँ हल्का मन परेन क्या मलाई. भिडियो पनि कस्तो आउँथ्यो. त्यसै मैले गोप्रो नि लिएँ, हल्का टाइम वेट गरेर राम्रो आउँछ नि त. सो लेट्स गो. ट्राइपोड चाहिँ अब क्या न्यू रोडतिर लिउँ कि यतै लिउँ भनेर चाहिँ कन्फ्युजनमा छु क्या म. अब यता लियो भने चाहिँ हल्का एक्सपेन्सिभ पर्छ. त्यो के गर्ने भइरहेछ मलाई. यहीँ लिने छिरौँ न त. लेट्स सी ट्राइपोडको कति भन्दो रहेछ. मैले त न्यू रोडमै लिउँ भने नि. के गर्ने त्यतै एउटा बाटो हो, एउटा लिएर हिँडिहाल्ने. ओ के भयो, धुवा निस्किरहेछ त. बन्द गर त. यहाँबाट ट्याङ्कीबाट धुवा निस्क्यो भने. हिजो भर्खर सर्भिसिङ गरेँ होइन. ल पुरै धुवा निस्किरहेको. त्यो मोबिल त्यो टच हुन्छ नि त. जाउँ. ओइ पुरै धुवा फालिदिइरहेको एनएसले त. ए ऊ त्यहाँ तल मोबिल रहेछ नि त. त्यहाँबाट धुवा फालिरहेको रहेछ क्या. त्यो इन्जिनको तल क्या. त्यहाँबाट हजुर त्यस्तै हुन्छ गाइस. त्यसैले यु हेभ टु राइड सेफ है. गाह्रो छ जिन्दगीमा बाइकको केयर गर्न पनि.
लाइक अब मेकानिक हल्का राम्रो परेन भने चाहिँ बाइक चाहिँ धोस्तै हो क्या त्यसैले सकेसम्म बाइक सर्भिसिङ गर्न दिँदा बनाउन दिँदाखेरि चाहिँ होइन राम्रै ठाउँमा दिनुपर्छ क्या अब डक्टर पनि राम्रै ठाउँ हो हुन चाहिँ अब हिजो चाहिँ खै के भएछ सो दिस इज द डक्टर्स रिपेयर सर्भिस एन्ड के छ यसमा पुरै धुवा फ्यालिदिएर है अहिले पनि फ्यालिदिरहेछ सो अहिले चाहिँ हामी यो एनएस चाहिँ यहीँ छोड्छौँ अनि अहिले बाइक कस्तो फोहोर भइरहेछ क्या मेरो बाइक वास गराउनु पर्ने ल जम है त केटाहरू दुई सयको हालिदिनु न 200 200को यो ग्लोभ्स लगाएर चलाउनै गाह्रो हुने रहेछ यार कसको फोन आएर What's up my lovely people What's up lovely people भने क्या रेकर्ड भइरहेछ कि छैन फर्स्ट टाइम युज गरिरहेको मैले गोप्रो चाहिँ 23 मिनट म चाहिँ फुल रेकर्ड हान्थेँ पहिला चाहिँ अब त्यो क्यामेरा हुँदा चाहिँ आधी रेकर्ड हान्थेँ अब फुल अब लङ टुर जाँदाखेरि चाहिँ अब टिप्स चाहिन्छ भने चाहिँ लङ टुर गयो भने चाहिँ लाइक तपाईँले 25 मिनट सुट गर्नुभयो भने चाहिँ होइन अब एकछिन ग्याप लिने अनि भिडियो अफ गरिदिने चार्ज हुन्छ नि त चार्ज हल्का बच्छ नि त त्यस्तो गर्दाखेरि लगातार गऱ्यो भने चाहिँ चार्ज त टिक्दैन एक्सन क्यामेरा त्यही त हो नि धेरै टिके एक्सन क्यामेरा भने 1 आवर हो क्या मिनिमम होइन 1 आवर टिके राम्रो हुन्छ अब के हो बानेश्वरको रङ वे हो कि ठिक छ यार के छ यार काट्दिन सिन काट्दिन हौ फेस पनि देखाउ न मास्क नलाउ न ह्यान्डसम मान्छे भएर त्यहाँ बसको आन्टी कसरी हेरिरहेको थियो क्या SJ Moto ग्यालेरी कता हो माथि SJ Moto ग्यालेरीमा चाहिँ आयो पार्क गरौँ माथि पार्किङ गर्ने ठाउँमा यहाँ पो रहेछ त ओहो बाइक कहाँ राखौँ
यहाँ पार्क गर्दा ठिक्क हुन्छ भने फोटो ग्यालेरीमा छौँ होइन यसभित्र जानलाई चाहिँ हामीले यो यसको वाइफाई छ यो सबै लगइन गरेर डिटेल फिलअप गरेपछि चाहिँ हामीले यहाँभित्र छिर्न पाउँछौँ है भित्र छिर्नलाई चाहिँ केही टिकट सिकट केही पर्दैन जस्ट सी द बाइक क्या चस्मा पनि लाउनु पर्दैन यु क्यान सी द बाइक्स है यस्तो दामी दामी बाइक छ यो केटिएम त्यो स्टन हान्नेले हानेको थियो है ओ अगस्ता ट्रेन बाइक है यो त अहिले चाहिँ हामी एसजे मोटो ग्यालेरीमा छौँ है तपाईँहरूलाई थाहा नै छ सो यहाँ आउनलाई चाहिँ कतिलाई अब टिकट फी के लाग्छ भनेर सोच्नुहुन्छ होला होइन तर केही लाग्दैन एउटा वाइफाई कनेक्ट गरेर तपाईँको डिटेल मात्रै फिलअप गरेपछि यहाँ आउन इन्ट्री चाहिँ पास हुन्छ सो यु क्यान सी द ब्युटी है सबै दामी दामी बाइकहरू छ सो म सकेसम्म चाहिँ दामी दामी भिडियोहरू सुट गरेर यसमा यो ग्रुपमा जोइन गरिदिन्छु सो गाइज इन्जोय द भिडियो टेक केयर मिट यु सुन सो यो चाहिँ एसजे मोटो ग्यालेरी भयो होइन अब चाहिँ हामी निस्किनु लागेको सो एकदम राम्रो भयो है म सबै क्लिपहरू राखिदिन्छु सो जे होस् एकदम रमाइलो हुने रहेछ यहाँ आउँदाखेरि चाहिँ सो बाइक्स लभर्सहरू चाहिँ यहाँ भिजिट गर्दा चाहिँ एकदम बेस्ट हुन्छ सो लेट्स मिट इन द बाइक गाइड्स दिवसले चाहिँ मेरो बाइक निकालिरहेछ बस्ने पछाडिबाट रेकर्ड गर्ने यत्रो लागिरहन सानो लाग्यो भित्र ठुलो ठुलो बाइक हेरेर MT-15 सानो लाग्यो ल सो बाई बाई एसजे मोटो ग्यालरी जो एसजे मोटो ग्यालरीबाट चाहिँ हामीले धेरै कुराको नलेजहरू गेन गर्न सक्छौँ क्या ताकि स्पोर्ट्स बाइकदेखि लिएर पुरानो बाइकदेखि लिएर होइन सबै छ क्या मिनी बाइकहरू सब छ सो ठ्याक्कै तपाईँ एसजे मोटो आउनु चाहनुहुन्छ तर लोकेसन थाहा छैन भने चाहिँ त्यो अगाडिको जमल भयो अनि यो चाहिँ एसजे मोटो पनि म तपाईँलाई लोकेसन क्लियरली देखाउँछु सो यो चाहिँ ठ्याक्कै यहाँ पछाडि पनि राखिरहेको छ एसजे मोटो ग्यालरी भनेर यहाँभित्र हो क्या यो
ज्योति भवनमा छ एसजे मोटो ग्यालेरी ज्योति भवन पनि सौरभ ज्योतिकै होला मेरो विचारमा चाहिँ अनि यो चाहिँ हाम्रो जमल भयो होइन अनि त्यहाँ चाहिँ त्यो एसजे ग्यालेरी छ सो यु क्यान सी द डिस्टेन्स क्या धेरै टाढा छैन नि त जस रमाइलो भयो एक्सप्लोर गर्न ग्यालेरी अब चाहिँ पानी पनि पर्न थालिसक्यो जम त्यो स्कुटीमा हावा छैन सो वेलकम ब्याक एभ्रिबडी सो आजलाई यति नै अघिको गोप्रोको चार्ज सक्यो अनि डाइरेक्ट घर आएको पानी पनि परिरहेको थियो अनि मैले क्यामेरा चाहिँ अफ गरिदिएँ सो आजलाई यति नै सी यु गाइज इन द नेक्स्ट भिडियो टेक केयर बाई बाई अनि च्यानल सब्सक्राइब गरिदिनु होला डु सपोर्ट बाई बाई मिट यु सुन